नमस्कार। कार्यक्रम मिसन डेभलपमेन्टमा तपाईहरुलाई स्वागत छ। यो सालको वर्षायाम सुरु भएसँगै देशका विभिन्न भागमा बाढी पहिरोले धेरै वितण्डा मच्चाएको छ। मुख्य गरी म्याग्दी, कास्की, सिन्धुपाल्चोक लगायतका जिल्लामा बाढी पहिरोले धेरै धनजनको क्षति गरेको छ। यो अङ्कमा हामी सिन्धुपाल्चोकको विभिन्न स्थानमा गएको बाढी पहिरो र त्यसले गरेको असरका बारेमा केन्द्रित रहनेछौँ। सिन्धुपाल्चोकको तातोपानी, बाराबिसे लगायतका क्षेत्रमा बाढीले गरेको वितण्डाका विषयमा केन्द्रित रहेर निर्माण गरिएको यो सामग्री अबको प्रस्तुतिमा। वर्षातको समयमा हुने डुबान र बाढी पहिरोका कारण नेपालमा वर्षेनी करोडौंको जनधनको क्षति हुने गर्दछ। विशेषतः पहाडका भिराला पाखामा रहेका मानव बस्तीहरू पहिरोको उच्च जोखिममा रहँदै आएका छन्। विगतका तुलनामा यसपटकको मनसुन बढी सक्रिय रहँदा असारको पछिल्लो एक हप्तामै देशभर बाढी पहिरो र डुबानको वितण्डा सुरु भइसकेको छ। देशका विभिन्न भागमा विपदका कारण जनधनको ठूलो क्षति भइरहँदा सिन्धुपाल्चोक पनि यसबाट अछुतो रहेन। असारको पछिल्लो हप्ता आएको बाढी पहिरोले यहाँका धेरै मानिसहरूलाई घरबार विहीन बनायो। केहीको मृत्यु भयो, केही बेपत्ता छन्। बाराबिसे नगरपालिकाको जम्बुमा ठाडो खोलाको बाढीमा परेर 2 जनाको मृत्यु भयो भने 17 जना अझै बेपत्ता छन्। भोटेकोशी गाउँपालिकाको बुलकोटे खोलाको बाढीले पनि घरमै सुतिरहेका 1 जनालाई बगायो। अरू 3 जना बेपत्ता छन्। अरनिको राजमार्गको बाराबिसे तातोपानी खण्ड पूर्ण रूपमा क्षति भएको छ। तातोपानी नाका भएर हुने व्यापार व्यवसाय ठप्प छ। जुरे पहिरोमा पनि पुनः क्षति भएको छ। गत 25 गते राति बाराबिसे नगरपालिका 5 अरनिको राजमार्गको जम्बुमा गएको पहिरोले 14 घर बगाएको छ। यहाँ बेपत्ता हुनेहरू धेरैजसो साबिकका मानेश्वरा गाविसका छन्। मध्ये भोटेकोशीको चिनिया ठेकदार कम्पनीका 2 जना कर्मचारी पनि बेपत्ता छन्। हाम्रो 8 नम्बर वार्डको झनै 15 जना जति चाहिँ हाम्रो 8 नम्बर वार्डको पर्यो। अनि जम्मा 19 जनामा अनि 3-4 जना चाहिँ अब 5 नम्बर वार्ड बाराबिसे नगरपालिका 5 नम्बर वार्ड जुन स्थान जुन बाढी पहिरो आउने ठाउँको र उहाँहरू चाहिँ त्यो 15 जना परिवार 15 जना व्यक्तित्वहरू चाहिँ यहाँबाट बन्द व्यवहारको लागि चाहिँ 5 नम्बर वार्डमा गएर बसेको अवस्था हो। र चाहिँ माथिबाट ठाडो खोला आएर ठुलो पहिरो आएर चाहिँ उहाँहरूको चाहिँ अब धनजन सम्पूर्ण कुरा चाहिँ नष्ट भएको अवस्था। घटनामा 20 वर्षीय निकेश बस्नेत र उनकी 3 वर्षीय छोरी निहानाको मृत्यु भएको छ। घटनामा घाइते भएकाहरूलाई हेलिकप्टरबाट काठमाडौँ लगिएको थियो। जम्बुको एल्मो नामको ठाडो खोलाले ढुङ्गा र माटो बगाएर ल्याउँदा त्यसले पहिरोको रूप लिएपछि मानवीय र धनजनको क्षति भएको स्थानीय बताउँछन्। यति डुबेछ, मैले श्रीमती लग्यो भनेर यता फर्क्यौँ कि उता हुँदा हुँदै आज यस्तो बानी सर आइपुगेछ। त्यहाँबाट आउँदै अनि उतापट्टि गइसकेपछि त माथिबाट यस्तो लुडो अन्त काठसँग आयो। त्यहाँ मान्छे निस्किने चान्सै पाएन। ब्लाङ ब्लुङ जम्मै पुरेर लग्यो। बाराबिसे बजारबाट करिब 3 किलोमिटर तातोपानीतर्फको जम्बुमा आएको बाढीले मध्य भोटेकोशी विद्युत आयोजनालाई पनि क्षति पुर्याएको छ। धनजनको क्षति भएकाहरू पनि आफन्त गुमाएको पीडामा विभल छन् भने राजमार्ग र आसपासका क्षेत्र सामान्य अवस्थामा आउन अझै लामै समय लाग्ने देखिन्छ। गत 26 गते रातिदेखि परेको अविरल वर्षाका कारण भोटेकोशीको भैरवकुण्डा खोलामा आएको बाढीले लार्चा बजार र त्यसको पश्चिमतर्फका बस्तीहरू बगाएको छ। लार्चा बजार नजिकैको फुमाचे र थेलामपाखाका 17 घर कामै नलाग्ने गरी भत्केको छ। त्यहाँबाट 65 परिवार विस्थापित भएका छन्। बाढीले बगाएर 1 जना घाइते भयो भने विस्थापितहरू आफ्नो घर फर्कने अवस्थामा छैनन्। पहिरोमा आधा दर्जन घर कामै नलाग्ने गरी भत्केको छ भने पहिरोको खतरा टरेको छैन। नयाँ पुलको बुलकोटेमा पहिरोले 2 घर बगाएको थियो। घटनामा 7 दिनको सुत्केरीसहित 3 जना घाइते भएका थिए। मरे त मरेर गयो। बाँच्नेले कसरी जियो होला? कता कता भागिरहेछन्, कता आफन्त खोजिरहेछन्। भाँडो कहाँ छ, पिठो कहाँ छ, चामल कहाँ छ त्यो थाहा छैन होइन अहिलेसम्म। कोही हिँडेछन्, कोही कता गएको छ, कोही भौतारेछन्, कोही जिउँदै पनि मर्ने त्रासमा चाहिँ एकदम दौडिरहेको छ। यो घटना चाहिँ राति 2 बजेको हो। 2 बजे तपाईँको यहाँ ठाडे खोला चाहिँ बौला लेखमा चाहिँ पानी पर्छ। यहाँ बौलाएर चाहिँ यो माथि चाहिँ सुन्दुचे भन्ने चाहिँ ठाउँको चाहिँ पुरै ढिस्को भत्केर माथि खोला थुनेर चाहिँ राति 2 बजे यहाँ आइपुगेको। अनि 2 बजे आउँदाखेरि चाहिँ यहाँ तपाईँको 2-3 घर थियो। 3 घरमा चाहिँ 2 घरको मान्छेमा 4 जना चाहिँ बेपत्ता छ। 1 घरको 3 उतापट्टिको घरको मान्छे चाहिँ तपाईँको 3 जना घाइते छ।
यतापट्टि एकजना घाइते सकेपछि अहिले काठमाडौँ लगेको छ। यस्तै बुधबार राति भोटेकोसी गाउँपालिकाको फुलपिङकट्टीमा पहिरोले 2 घर पुरिँदा 5 जना बेपत्ता भएका छन्। राति 1:30 बजेको समयमा आएको पहिरोले गेन्जिङ शेर्पाको घर पुरिँदा उनकी आमा, श्रीमती, बहिनी र 2 छोरी बेपत्ता भएका छन्। गेन्जिङ भने घरमा नरहेका कारण पहिरोबाट बचे। सोही पहिरोले गानशम्भु शेर्पाको खाली घर समेत पुरेको छ भने स्थानीय एक विद्यालयको कम्पाउन्डमा पनि क्षति पुगेको छ। लगातारको वर्षापछिको पहिरोले सिन्धुपाल्चोकका धेरै स्थान पहिरोको उच्च जोखिममा छन्। राजमार्गको 12 बिसे तातोपानी खण्डको 12 बिसे खागदल, सिरसिरे, जम्बु, सखुवा, नयाँ पुल, झ्यालेभिर, चाकु, डाकलाङ, झिर्पु, लार्चा, 10 किलो, तातोपानी बजार, घट्टे खोला, कोदारी डाँडा, लिपिङ लगायतका बस्तीहरू उच्च जोखिममा छन्। तातोपानी जोड्ने सडक जताततै भत्केको छ। 12 बिसेको खोर्सानीबारी खागदल खण्ड सडकलाई भोटेकोसीले पुरै भत्काएको छ। त्यहाँबाट तत्काल सडक सञ्चालन गर्न कठिन हुने देखिन्छ। 12 बिसेबाट तातोपानीसम्म 26 किलोमिटर सडक खण्डको दर्जनभन्दा बढी स्थानमा बाढीले क्षति पुर्याएको छ। सधैँ प्राकृतिक विपदको जोखिममा रहेका नेपालीलाई झस्काएको 2072 सालको विनाशकारी भूकम्पले सिन्धुपाल्चोकका कतिपय पाखाहरूमा रहेका बस्तीहरूलाई अझ कमजोर बनायो। 2072 सालको भूकम्पको असरले राजमार्ग मात्र होइन, यी क्षेत्रको डाँडापाखा र पहराहरू समेतमा पहिरो गएको थियो। भूकम्पले हल्लिएर थिलथिलो भएको यो क्षेत्रलाई अहिले बाढीले झन कमजोर बनाएको छ। अरनीको राजमार्गको जुरेदेखि तातोपानीसम्मको 26 किलोमिटर सडक आसपासमा वर्षेनी हुने यस्ता घटनाले यो क्षेत्र मानव बसोबासका लागि उपयुक्त नै छैन भन्ने जानकारहरू धेरै छन्। तथापि वैकल्पिक व्यवस्था नहुँदा वर्षेनी धनजनको क्षति भइरहेको छ। भूकम्पपछि अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले गरेको अध्ययनले यो क्षेत्रलाई पहिरोको उच्च जोखिम क्षेत्र पहिचान गरेको थियो। साबिकका तातोपानी गाउँ विकास समितिको ऐतिहासिक दुगुनागढी र गढी आसपासका बस्तीहरू चिराचिरा परेर भाँसिएको छ। भोटेकोसी गाउँपालिका अन्तर्गत लिस्ती, तातोपानी, मार्मिन, गाती, फुलपिङकट्टीका कतिपय गाउँहरू बसोबास गर्नै नमिल्ने अवस्थामा छन्। भोटेकोसी र सुनकोसीको दायाँ बायाँका बस्तीहरूलाई सुरक्षित स्थानमा लैजान सरकारी निकायले सिफारिस गरे पनि कार्यान्वयन भएको छैन। बरु बस्तीमा घरहरू थपिने र जथाभावी बसोबास गर्ने क्रम रोकिएको छैन। यस्ता बस्तीहरू बरसातका समयमा खतरनाक हुन्छन् भनेर भूकम्प पश्चातको अध्ययनका निचोड निस्किए पनि कार्यान्वयन भएनन्। सरकारकै खानी विभागले बस्ती स्थानान्तरण गर्नुपर्छ भनेर दिएको प्रतिवेदन पनि त्यत्तिकै थन्किएको छ। जब पानी पर्छ अनि घुम ओडौला भने झैँ वर्षेनी विपदको चपेटामा पर्ने यी क्षेत्रहरूमा क्षति न्यूनीकरणका लागि आवश्यक पूर्व तयारी अपनाउन नसक्दा यहाँका स्थानीय त्रासमा जीवन जिउन बाध्य छन्। यसर्थ विपद पश्चात राहत बोकेर हेलिकप्टर शहरमा जानुभन्दा विपद पूर्व गर्न सकिने पूर्व तयारीतर्फ सरकारित निकायको ध्यान जान जरुरी छ। लाखे नाति हौ बाजे कता हिँडेको गजबको भएर अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लगाएर गुडुङडुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। रङ्गीन तथा आकर्षक डिजाइन, खिया नलाग्ने, काठभन्दा आधा सस्तो, पानी पर्दा आवाज नआउने, तातो रोक्ने, 25 वर्षको वारेन्टीका साथ UPVC रुफिङ सिट तथा झ्याल र ढोकाहरू। क्षमादेवी बिल्डिङ मटेरियल्स पाली। सम्पर्क 66 33 306 98 511 81 249 98 511 81 254। काठमाडौँबाट भक्तपुर जाँदा कौशलटार बस स्टपको रातो घर। सिन्धुपाल्चोकको यो क्षेत्रमा वर्षेनी बाढीले धेरै वितण्डा मचाउने गरेको छ। हुन त महाभूकम्पपछि यो क्षेत्रमा बसोबास गर्न नहुने भन्दै विभिन्न प्रतिवेदन पनि सार्वजनिक भएका थिए, तर कार्यान्वयन भएनन्। यो विषयमा हामीले त्रिभुवन विश्वविद्यालय भूगोल विभागका पूर्व प्रमुख प्राध्यापक डाक्टर नरेन्द्र राज खनालसँग कुराकानी गरेका छौँ। अबको प्रस्तुतिमा उहाँसँग गरिएको यो कुराकानी। स्वागत छ। धन्यवाद, नमस्कार। विशेष गरी यो वर्षाको बेला पानी पर्छ, पहिरो स्वाभाविक पनि हो, तर यो सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा
वर्षेनी जनधनको ठुलो क्षति भइरहेको छ। के कारणले यस्तो भइरहेको छ? तपाईँको यो अध्यापनको लामो अनुभवले के भन्छ? यो सिन्धुपाल्चोकको पनि विशेष गरेर भोटेकोशी जलाधार क्षेत्र र दोलखाको चाहिँ तामाकोशी जलाधार क्षेत्र, यो दुईटा क्षेत्र चाहिँ बढी यो पहिरो बाढी जोखिम देखिन्छन्। र यहाँ चाहिँ के भनेदेखि धन्नै हरेक चाहिँ 2-3 वर्षपछि ठुल्ठुला बाढी पहिरोहरू आएको देखिन्छ। यो पहिरोसित सम्बन्धित बाढी चाहिँ बढी मात्रामा चाहिँ हावापानी विशेष गरेर वर्षाको कारणले गर्दा चाहिँ भएको देखिन्छ। त्यो चाहिँ के भनेदेखि पहिरो सुरुवात गराउने चाहिँ वर्षा हो, तर पहिरो चल्नमा चाहिँ सहयोग गर्ने चाहिँ अरू मानवीय क्रियाकलापहरू पनि देखिन्छन्। सडक बनाउने, त्यसलाई राम्रो मेन्टेन नगर्ने। अर्को चाहिँ यो भोटेकोशीमा चाहिँ हिमताल फुटेर आएको बाढीले पनि धेरै पटक नोक्सान गरिसकेको छ। अहिलेसम्म 3वटा ठुल्ठुला त्यस्तो नोक्सान हुने किसिमका नेपालमा ताल चाहिँ चिनमा पर्ने, तर नेपालको तलभागमा जस्तो बाह्रविसेसम्म प्रभाव पारेका चाहिँ 3वटा ठुल्ठुला यो हिमताल बिस्कोटका बाढीहरू आएर बिगारेको देखिन्छ। र अब यो चाहिँ के छ भनेदेखि तपाईँको यो भोटेकोशी र यो तामाकोशीको चाहिँ क्षेत्र त्यो चाहिँ जुन जलाधार छ, माथिल्लो भाग जलाधार छ, त्यो जलाधार भौगोलिक हिसाबले पनि बढी चाहिँ जोखिम छ। किनभने भूकम्पको दृष्टिले पनि त्यो तातोपानी एरिया चाहिँ धेरै पटक त्यो भूकम्पको इपिसेन्टर भन्छ त्यो एरियामा परेको देखिन्छ। भू आकृतिको हिसाबले पनि त्यहाँ चाहिँ एउटा गजबको इन्ट्रेस्टिङ भू आकृति देखिन्छ अरू भ्यालीलाई हेर्दाखेरि। किनभने त्यहाँ चाहिँ कस्तो भनेदेखि माथि डाँडादेखि तलसम्म हेर्ने हो भनेदेखि अलि एकदम ठाडो भिर माथि, त्यसपछि अलिकति समथर परेको जग्गा, त्यसपछि फेरि ठाडो भिर, यस्तो किसिमको चाहिँ त्यो भू आकृतिहरू त्यहाँ देखिन्छ। त्यो हुनाको कारण के हो भनेदेखि पहिला पूर्वमा लाखौँ वर्ष अगाडि चाहिँ के थियो भनेदेखि त्यहाँ चाहिँ हिउँ र हिमनदीले बनाएका भू आकृतिहरू तिनीहरूले चाहिँ उत्खनन गरेको, डिपोजिसन गरेको, थुपारेको माटोहरूले त्यो भ्यालीको ढाल चाहिँ त्यस्तो माटोहरूले लुज म्याटेरियलहरूले पनि बनेको छ है। अब त्यो चाहिँ के भनेदेखि एउटा अध्ययनले के देखाउँछ भनेदेखि कुनै बेला बलेपीसम्म सबै हिउँले ढाकेको थियो। सुनकोशी जुन चाहिँ नदी आउँछ बलेपी लिएर त्यहाँनिर चाहिँ हिमनदी थियो। त्यसैले गर्दा धेरै त्यो चाहिँ ढाल चाहिँ पहिरो र माटोको बगाएको हिसाबले धेरै जोखिमयुक्त त्यो प्राकृतिक हिसाबले पनि छ। अर्को हेर्दाखेरि के छ भनेदेखि हावापानीको हिसाबले चाहिँ अब नेपालमा चाहिँ अब धेरै समयसम्म पानी परेर पनि पहिराहरू गएको छ र धेरै जसो चाहिँ यो नोक्सान हुने पहिराहरू चाहिँ यो छोटो समयमा धेरै पानी परेर र खास गरेर यो क्लाउड ब्रस्ट भन्छ अङ्ग्रेजीमा, बादल फुटेर परेको पानी जसलाई हामीले हात्ती सुँडे पानी भनेर भन्छौँ। त्यो चाहिँ 1981मा लेलेमा त्यस्तो किसिमको भएको थियो। 93मा चाहिँ तपाईँको यो कुलेखानी एरियामा भएको थियो। 1998मा चाहिँ तपाईँको स्याङ्जामा भएको थियो होइन। अब यो 1998मा चाहिँ यो लार्सामा पनि यो भैरवकुण्ड सिन्धुपाल्चोकै भैरवकुण्ड एरियामा पनि भएको थियो होइन। धेरै पानी परेपछि खोलाले ढुङ्गा मुढा बगाएर ल्याउने र बिचबिचमा खोलाले थुन्ने, अनि फेरि त्यो खोलो फुट्ने, अनि त्यसपछि त्यो खोलो फुटेपछि त्यो खोलोले अझै धेरै उसको किनारका सबै चाहिँ बढारेर लिएर आउने र ठुलो छाँगोबाट तल झार्ने, अनि तल ठुलो छाँगोबाट छाँगो भएको हुनाले त्यो बिचमा रोकिने पनि भएन कि। त्यसबाट मैले भू आकृतिको अघि जुन भनेको थिएँ नि, अनि त्यो एकदम स्टिप छ, अनि झर्नाबाट त आएको मेटेरियल चाहिँ जम्मै तल झर्ने भयो नि। मैले अलिकति जोड्न पनि खोजेँ हजुरले जुन भन्नुभयो। अब हिमताल फुटेर आउने कुरा, भोटेकोशीले बगाउने कुरा त्यो आफ्नो ठाउँमा छ, त्यो अलि पहिला भएको थियो। अहिले पछिल्लो समय त हिजो जुरे पहिरोको कुरा गरौँ र अहिले हाम्रो यो जम्बू जुन 12 नगरपालिका वडा नम्बर 5मा जम्बूमा देखिएको छ त्यो चाहिँ धेरै माथिबाट आएको देखिँदैन, त्यहीँनिरबाट आएर त्यहीँनिर क्षति गरेको छ। यो चाहिँ के भू बनोटकै कारणले हो अथवा के हो? यो होइन, पहिला त के भने यसलाई सुरु गराउने त पानी नै हो। वर्षा चाहिँ त्यहाँ प्रशस्त वर्षा भएको हुनुपर्छ, 150 मिलिमिटरभन्दा बढी पानी भएको हुनुपर्छ। त्यो पानीले चाहिँ त्यो पदार्थहरू ढुङ्गा मुढाहरू चाहिँ उखाल्यो भन्नुहोस् होइन।
त्यो उक्लिएपछि त्यसले गएर रुखमा हान्यो, त्यो रुख एउटा रुख ढलेपछि अर्को रुख ढल्ने, त्यो गर्दाखेरि धेरै त्यहाँ चाहिँ के भनेदेखि त्यो ढुङ्गा माटो चाहिँ उत्पन्न गरायो त्यो पानीले होइन। त्यसपछि चाहिँ त्यो सबै चाहिँ एकदम ठाडै झऱ्यो के, त्यो बिचमा चाहिँ रोकिने ठाउँ भएन, ठाडै झरेर एकैचोटि बस्ती बाटामा आइपुग्यो। त्यसले गर्दाखेरि त्यस्तो भएको हो। त्यस्तो किसिमको चाहिँ 98 को चाहिँ लार्सामा पनि त्यस्तै छाँगोबाट सबै चाहिँ ढुङ्गा मुढा झरेर लार्साको चाहिँ पुरै बस्ती नै सबै लएर त्यहाँ 54 जना मान्छे मरेका थिए त्यो बेलामा। त्यस्तै किसिमको चाहिँ प्रकृतिको चाहिँ अहिले यो देखिन्छ। र अब जुरेको र योमा अलिकति फरक छ। जुरेको चाहिँ जुन चाहिँ भयो त्यो चाहिँ वर्षै पछि पहिरो चाहिँ बढ्दै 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 गएर एकैचोटि लास्ट अन्तिममा गएर 14 मा ठुलो पहिरो थियो, 16 मा गएर त्यो ठुलो रूप लिएर मान्छे त्यहाँ पनि धेरै नै झन्डै 101 जस्तो मान्छेहरू चाहिँ त्यहाँ परे होइन। तर अहिलेको चाहिँ के भनेदेखि त्यस्तो किसिमको पहिलाको पहिरो ठुल्ठुलो भएर गएको होइन। पानी एकैचोटि परेर त्यहाँ चाहिँ केही निस्कियो, त्यो चाहिँ ढुङ्गाहरू निस्कियो, त्यहाँ चाहिँ सानो चाहिँ पहिरो सुरु भयो। त्यो पहिरोकोबाट निस्केको ढुङ्गाले चाहिँ रुखहरू ढाल्यो, त्यो रुखहरूले चाहिँ अरू चाहिँ खोतल्यो र त्यसले त्योबाट निस्केको चाहिँ पदार्थहरू ढुङ्गा मुढाहरू तिनीहरू चाहिँ थुप्रिने ठाउँमै भएन, बिचमा एकैचोटि तल झऱ्यो। तल झर्दाखेरि बस्तीमै आएर हानेको चाहिँ देखिन्छ। त्यहाँ ठुलो खोला त कुनै पनि छैन, खोल्सो पनि ठुलो छैन। त के भने एकदम स्टिप स्लोपमा माथि सामान त्यो चाहिँ के भन्दै ढुङ्गा मुढा निस्किएपछि बस्ने ठाउँ कहीँ भएन, एकैचोटि तल झऱ्यो। तल झर्दा चाहिँ बस्तीमै पर्यो। विशेष गरी अनि यो जुन खोला पनि छैन होइन, भूबनौट त अलिकति खतरामै छ। अनि जोगिनको लागि चाहिँ कस्तो ठाउँ चाहिँ त्यस्तो अब पहिरो आउन सक्छ भनेर यो भूगर्भविदहरू अथवा हजुरहरू जस्तो अनुभवीले त्यो भन्न सक्ने स्थिति हुँदैन? प्रकृतिलाई चाहिँ एकदमैसित भन्न चाहिँ त अलिक गाह्रो छ। तर अहिले साइन्स र अब अहिलेको चाहिँ अब यो विज्ञानले चाहिँ यो क्षेत्र चाहिँ यो कारणले चाहिँ जोखिमयुक्त हुन्छ भनेर नक्साङ्कन गर्न सकिन्छ। मान्छेहरूले गरिरहे पनि रहेछन् होइन। अब त्यो चाहिँ नक्साङ्कन चाहिँ अब तपाईँको प्राविधिक रूपमा पनि गर्न सकिन्छ। त्यो नक्साङ्कन चाहिँ त्यो स्थानीय बासिन्दाहरूको आफ्नो अनुभवले, जस्तो अब पहिला चाहिँ लार्साको देखिने मान्छेहरू यो लार्सा जस्तो ठाउँमा चाहिँ यो व्यवसाय गर्ने हिसाबले बजार बनाउने अर्थात् बस्नु चाहिँ हुँदो रहेछ। त्यो गेगरले नै त्यो थुप्रिएर बनेको हो, त्यो चाहिँ जतिखेर नै आउन सक्छ भन्ने किसिमको त्यस्तो किसिमको स्थानीय रूपमै जागरुक भएर त्यसलाई चाहिँ यो क्षेत्र चाहिँ पहिला भने यसरी आएको थियो, त्यसो हुनाले यस्तो ठाउँमा चाहिँ हामी चाहिँ सकभर चाहिँ यहाँ नबसौँ होइन, यो चाहिँ के भने घर बनाउनु पाइँदैन भन्ने चाहिँ यो स्थानीय सरकार, स्थानीय व्यक्तिहरू होइन, उनीहरूको चाहिँ अनुभवको आधारमा पनि यस्तो किसिमको नक्साङ्कन गर्न सकिन्छ र गर्नु पनि पर्छ। त्यो नै एउटा उपाय छ। अहिलेको त त्यो जम्मूको त एकदम फ्रेस ल्यान्डस्लाइड हो होइन, तर जुरेको त फ्रेस ल्यान्डस्लाइड थिएन। त्यो त तपाईँको 30 वर्षदेखि चलिरहेको पहिरो थियो होइन। त्यस्तो पहिरो चलिरहेको ठाउँलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो स्थानीय सरकारले कसरी चलिरहेछ त, त्यो ठुलो हुँदै गइरहेछ कि त्यहाँ चाहिँ बिरुवाहरू आएर चाहिँ त्यो चाहिँ नचल्ने हिसाबले चाहिँ रोकिएर बसेको छ कि कस्तो किसिमको छ भनेर यो चाहिँ यो रेगुलर रूपमा चाहिँ मोनिटरिङ गर्नुपर्छ। र अनि यदि त्यो चाहिँ बढ्दै गइरहेछ, खतरा चाहिँ बढ्दै गइरहेछ भने त्यो तलपट्टि फेदीमा बस्ने मान्छेहरूलाई यस्तो किसिमको स्थिति छ, कमसेकम यो बर्खामा चाहिँ तपाईँहरू चाहिँ अब यहाँ चाहिँ अस्थायी रूपमा गर्नुहोस्। खेती चाहिँ गर्नलाई त समस्या छैन, तैपनि अब फेरि दिउँसोमा आयो भने त खेती गर्दा पनि समस्या हुनसक्छ। त अब त्यस्तो किसिमबाट सकेसम्म चाहिँ घरहरू निर्माण गर्ने, ठोला लगानीहरू गरेर त्यो चाहिँ जग्गाहरू बनाउने अर्थात् बाटोहरू बनाउने, सिँचाइका चाहिँ कुलाहरू बनाउने, निर्माण गर्ने, त्यस्तो जोखिम क्षेत्रमा चाहिँ त्यसलाई चाहिँ कम गर्यो भने पैसा पनि बच्छ। र अब मान्छेहरूलाई यो क्षेत्र चाहिँ यस्तै ठाउँमा गएको थियो है 2-3 वर्ष अगाडि, ल हेर भनेर चाहिँ अलिकति यस्तै भिडियोहरू यस्तो ठाउँमा त यस्तो हुँदो रहेछ अरे भनेर भनेपछि त्यो चाहिँ स्थानीय सरकार र स्थानीय व्यक्तिहरूले हो रहेछ भनेर चाहिँ भन्छन्। अहिले चाहिँ मान्छेले यस्तो ठाउँमा घर बनाउनु हुँदो रहेछ भन्ने कन्सेप्ट हुन्छ। यो मान्छेको नेचर हुन्छ होइन। 7-8 वर्षपछि त्यो बिर्सिन्छ मान्छेले होइन। यो नेपालमा मात्रै होइन, हामी गरिबीको कारणले मात्रै होइन, अमेरिकामा फ्लोरिडा तपाईँको मायामीमा यति धेरै ठुलो फ्लड आउँछ, वर्षेनी
त्यहाँ चाहिँ यति धेरै लस गर्छ। क्यालिफोर्नियामा चाहिँ तपाईँको चाहिँ यो सान फ्रान्सिस्को क्यालिफोर्निया एरियामा चाहिँ तपाईँको यो भूकम्प जान्छ, घरहरू त्यत्तिकै भत्कन्छन्। तर उनीहरूको चाहिँ के छ भनेदेखि तर त्यहाँ मान्छे त उनीहरूले पनि त्यहाँबाट हटाएको छैनन् है। उनीहरूले त्यहाँ मान्छेलाई नबस भनेर सबैलाई त लहर कहाँ लहर राख्यो त। अब हाम्रो पाहाडमा हेर्यो भने जहाँ चाहिँ समस्या छ, सावधानी होइन? अपनाउने भन्न चाहिँ गाह्रो छ। जतिसुकै साइन्स भए पनि भन्न चाहिँ के भनेदेखि ल यहाँ यति पर्सेन्टले 99%ले यो जाने चान्सेस छ भन्न कसैले पनि सक्दैन होइन। जान पनि सक्छ, नजान पनि सक्छ भन्ने हो होइन। तर अब उनीहरूले कसरी सावधानी गर्यो भने अब बाढी आयो भने ल आउँदैछ भनेर खबर गर्ने होइन। त्यहाँका मान्छेहरूलाई चाहिँ कसरी सार्ने, के गर्ने, कहाँ लगेर राख्ने पहिले नै उनीहरूले प्लान गरे हुन्छ होइन। र अर्को कुरो उनीहरूको बिग्रिहाल्यो भने पनि इन्सुरेन्स हुन्छ, इन्सुरेन्सले चाहिँ पैसा दिन्छ होइन। यी चाहिँ के भनेदेखि यो सफ्टवेयर भनेर भन्छ, यी यस्ता किसिमका कुराहरू हामीले पनि यो चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ, त्यो लागू गर्नुपर्छ, त्यसलाई विकास गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ अलिकति के हामी न्यूनीकरण गर्ने हो। हामीले कम्प्लिटली रोक्न चाहिँ सक्दैनौँ र उनीहरूले पनि रोक्या पनि छैन होइन। तर के भनेदेखि उनीहरू चाहिँ भइसकेपछि के गर्ने अर्थात् हुनभन्दा अगाडि के गर्ने भन्ने चाहिँ उनीहरू प्लानिङ गरे हुनाले उनीहरूको मान्छे मर्ने सङ्ख्या चाहिँ धेरै कम छ। हामी सिन्धुपाल्चोकै केन्द्रित छौँ। है यहाँले अलिकति जोड्नुभयो माथि तातो पानीदेखि बलेफीसम्म एक तागा हिउँ जमेको थियो भन्ने रिसर्च र अध्ययनले देखाउँछ। प्लेस्टोसेन पिरियडमा जुन बेला म्याक्सिमम ग्लेसिएसन भएको थियो। यो भनेको के यो एरिया चाहिँ बाढी पहिरोको उसमा अलिक खतरा छ भनेर हामीले बुझ्दा के अब त्यो के हुन्छ भने हिउँको चाहिँ के हुन्छ भने तपाईँको यो पानीले चाहिँ बगाएर लैजान्छ है। हिउँले चाहिँ के गर्छ भन्दा डोजरले जस्तो खनेर उतार्छ। फुक्सको माटो चाहिँ त्यो डोजरले फुसको माटो लगेर ढिस्को ढाक्क राखिदिने ढिस्को जस्तो। त्यो हिम नदीले त्यसो गर्छ, उसले चाहिँ तलबाट काटेर ओसारेर लगेर थुपार्छ। त्यो मेटेरियल भने लुज हुन्छ। तपाईँ चाकु लिएर गएर हेर्नुभयो भने त्यहाँ गएर यसो माथि हेर्नु भने बालुवा छ। डाँडा टुप्पामा बालुवा कसरी भयो? त्यो बालुवा त के गर्दाखेरि ग्लेसियरले त्यो चाहिँ हिम नदीले ल्याएर थुपारेर बनेको। अब त्यो बालुवा फोस्को भएपछि त्यसको बग्ने सम्भावना त बढी भयो होइन। अब त्यो चाहिँ त्यहाँबाट निस्किएपछि चाहिँ बस्ने ठाउँ कोही पनि भएन, फेरि स्टिप स्लोप आइहाल्यो। एकैचोटि चाहिँ खोलामा पुग्ने भयो क्या त्यो मेटेरियल, अनि खोलाले फेरि बगाएर लाने भयो। त्यसले गर्दाखेरि पनि त्यहाँको चाहिँ त्यो भूआकृतिले र पहिलाको चाहिँ यो चाहिँ विगतको लाखौँ वर्षको चाहिँ जुन चाहिँ हिमनदी हिउँले जुन चाहिँ अब अहिले त्यहाँ हिमनदी र हिउँ छैन, त्यहाँ त अहिले चाहिँ पानीले मात्रै काम गर्ने हो। तर पहिला त्यो क्षेत्रमा चाहिँ हिम र हिमनदीले काम गरेको थियो। त्यसले गर्दा लुज मेटेरियल त्यहाँ प्रशस्त छ त्यो स्लोपमा, त्यो ढालमा, त्यहाँको चाहिँ यो जलाधारमा। अब त्यो लुज मेटेरियल चाहिँ सजिलैसँग पानीले चाहिँ खोदालेर बगाएर लान सक्ने भयो। त्यसले गर्दा पनि त्यो क्षेत्र चाहिँ बाढीको हिसाबले बढी संवेदनशील छ जस्तो मलाई लाग्छ होइन। हुन पनि अब तपाईँको चाहिँ बेला बेलामा यस्ता चाहिँ घटनाहरू त्यहाँ भइरहेको छ। विशेष गरी अब विभिन्न अध्ययन अनि हजुरको भनाइले पनि फेरि पनि म जोड्छु त्योदेखि बलेबीसम्मको एरिया अब भन्न नसके पनि खतरा रहेको भन्ने कुरा अब अनुमानको भरमा अथवा भन्न सकिन्छ। भइरहेछ त पुष्करमा यति ठुलो ल्यान्डस्लाइड छ होइन, रामचेमा यति ठुलो ल्यान्डस्लाइड छ होइन। त्यो बन्जी जम्पदेखि पारिपट्टिको चाहिँ तलपट्टिको त्यो चाहिँ के भने त्यो एउटा होटेल छ नि, त्यो पहिला ऱ्याफ्टिङ सुरु हुने ठाउँ, अनि त्योदेखि पारिपट्टि चाहिँ यति धेरै पहिराहरू छन् होइन। भनेपछि अब त्यो देखिने अझ खतरा नै देखियो। विशेष गरी अहिले त सर्वशक्तिमान स्थानीय सरकारहरू पनि छन्। तपाईँ एउटा त्यो क्षेत्रको विज्ञ पनि हिसाबले तिनीहरूलाई के सुझाव दिनुहुन्छ? अब क्षति कम गराउनुको लागि त्यस्तो के उपाय हुनसक्छ? क्षति कम गर्नुको लागि अघि मैले भने के भनेदेखि स्थानीय सरकारले एउटा भू उपयोग नक्सा र भू उपयोग नीति निर्माण तुरुन्त गर्नु पर्यो, जसले गर्दा यो एरियामा चाहिँ खेती गर्ने, यो एरियामा चाहिँ बस्ती नबसाउने, यो एरियामा सडक नलैजाने, किनभने यो एकदम सेन्सिटिभ छ, धेरै खन्न हुँदैन, यसलाई चाहिँ धेरै चाहिँ डिस्टर्ब गर्न हुँदैन भन्ने त्यस्तो किसिमको नक्सा र नीति बनाएर त्यो चाहिँ गाउँलेहरूलाई नै सक्रिय बनाएर त्यसलाई चाहिँ लागू गर्नुपर्छ। जहाँ जहाँ चाहिँ जोखिम छ तर मान्छे बसिरहेछन् तिनलाई चाहिँ हटाउन सकिँदैन, त्यस्ता क्षेत्रको चाहिँ नजिकै अलि सेफ ठाउँमा त्यो चाहिँ के भनेदेखि प्रिपेयर्डनेस प्लान भनेर भन्छ,
त्यो गर्न पर्यो, त्यो भएको छैन होइन। अब यसको लागि यो ल्यान्ड युजको चाहिँ मैले जुन भू उपयोग भनेको छु त्यो चाहिँ हाम्रो सरकारको चाहिँ यो नापी विभागले भू उपयोग नक्सा बनाएको छ। प्राविधिक हिसाबले चाहिँ उहाँहरूको त्यो नक्सालाई लिएर गएर उहाँहरूले चाहिँ देखाएको यो क्षेत्र जोखिम छ भनेर पनि देखाउनु भएको छ। त्यो चाहिँ प्राय सबै यो पहाडी र तराई जिल्लाका सबै गाविसहरूको चाहिँ नक्सा चाहिँ बनाएको छ भन्ने मैले सुनेको छु होइन। त्यसलाई चाहिँ उपयोग गरेर स्थानीय जनताले त्यसैले भनेकोलाई चाहिँ हेरेर आफ्नो हिसाबले एउटा त्यो चाहिँ गर्नुपर्छ। यो लोकल गभर्मेन्ट नलागेसम्म माथिकोले मात्रै हेरेर चाहिँ हुँदैन होइन। माथिबाट केही इन्फर्मेसनहरू माथिबाट लिन सक्नुहुन्छ उहाँहरूले, जस्तो रिमोट सेन्सिङ, सेटेलाइट इमेजहरूको एनालाइसिस गर्ने उहाँहरूसित क्यापेबिलिटी हुँदैन होला, तर उहाँहरूको क्षेत्रको चाहिँ त्यो मोनिटर गरिदिने चाहिँ यहाँ फेडरल गभर्मेन्टले त्यो गरेर उहाँहरूलाई इन्फर्मेसन दिनुपर्छ। त्यो सिस्टम चाहिँ हाम्रो डेभलप भएको छैन। र पहिला त गभर्मेन्टभित्र यस्तो किसिमको मोनिटर गर्ने, रिसर्च गर्ने अलि प्राधिकरण छ होइन, त अब गर्दै होला, तर यस्तो किसिमको सिस्टमै डेभलप भएन। मैले चाहिँ जुरेको तपाईँलाई केस दिँदाखेरि के भनेदेखि जुरेको चाहिँ 2002तिर 3तिर नै त्यसलाई चाहिँ अब यसलाई चाहिँ रोकथाम गरौँ है भनेर लागेको भए सानो थियो, सजिलो थियो। जब यो ठुलो हुँदै जान्छ नि त्यसपछि रोकथामको सम्भावना चाहिँ कम हुन्छ होइन। त्यो हुनाले अब 2मा चाहिँ भएको 3-4मा जाँदाखेरि अलिकति ठुलो भयो, ल यो त ठुलो हुँदै गइरहेछ है, ल यहाँ चाहिँ विचार गर भन्ने किसिमको इन्फर्मेसन माथिबाट अब सोफिस्टिकेटेड सेटेलाइट इमेजहरू, एकदम हाई रिसोल्युसनको चाहिँ सेटेलाइट इमेजहरू त्यो चाहिँ लोकल लेभलमा किनेर त्यसलाई इन्टरप्रेट गरेर त्यसबाट म्यापिङ गरेर त्यसबाट इन्फर्मेसन जेनेरेट गर्न उहाँहरूलाई गाह्रो हुन्छ होइन। के भनेदेखि हाम्रो क्यापासिटी चाहिँ धेरै कम छ तल, तर नेसनल लेभलमा त त्यो क्यापासिटी छ भने मतलब युनिभर्सिटीहरूलाई पनि लिन सक्छ, तर गभर्मेन्टले यतातिर चाहिँ ध्यान गएको छैन। अब यो प्राधिकरण बनायो, अब यो प्राधिकरणले के गर्छ थाहा छैन। नक्साहरू यस्ता नेसनल स्केलमा आजभन्दा 10 वर्ष अगाडिदेखि नै भएको छ, तर त्यो नक्सालाई युज पनि भएको छैन। त्यो कहाँ छ, के छ, त्यो नक्सा के छ भन्ने गृहले मिलेर बनाएको नक्सा, त्यो जोखिमको नक्सा, त्यो नक्सा कहिले पनि प्रयोग गरेन। विज्ञहरूले दिएको सुझाव पनि सरकारले सुनेन भन्ने। पहिला सरकारले त्यो विज्ञहरूको चाहिँ यो टिम छ, यो टिमले हामीलाई सुझाव दिने हो भनेर त्यो आइडेन्टिफाई गर्नु पर्यो नि सरकारले। त्यो नै छैन। यहाँ त किन हचुवाको भरमा हाम्रो त के छ भनेदेखि भइसकेपछि अनि चामल लिएर जाने, एक बोरा चामल दिएर अनि फोटो खिच्ने अनि फेसबुकमा राख्ने। अब यस्तोरी पनि चल्छ। मन्त्रीहरू सांसदहरूले यस्तो गर्ने हो, 2 पोको चाहिँ बिस्कुट दिएर फोटो खिचेर फेसबुकमा हालेर चाहिँ मैले चाहिँ के न गरेँ भनेर भन्ने चाहिँ यस्तो भने मतलब हाम्रो यो कन्सेप्टै डेभलप भएन। सरकारले यो कुरा सोचेन। सरकारले के गर्छ भने यो चाहिँ यस्तै हो, यो एक्सपर्टिज भने यस्तै हो। अब सबै सरकारका सबै मन्त्री जति जम्मै एक्सपर्ट, नीति व्यवस्थापनमै समस्या भयो भने हो। त्यही हो। उहाँहरूको बुझाइ नै ठिक भएन, किनभने अब प्रधानमन्त्रीज्यू पनि अब कोरोनाको पनि विशेषज्ञ होइन। अरू मन्त्री अब गृहमन्त्रीहरू चाहिँ अब यी चाहिँ के भनेदेखि अब यो जलस्रोत मन्त्रीहरू बाढीकै विशेषज्ञ, उहाँहरू विशेषज्ञको राय लिने सिस्टम खै डेभलप गरे। उहाँहरूको चाहिँ खै को छ उहाँहरूको चाहिँ के भनेदेखि इन्डिपेन्डेन्ट है। म चाहिँ यो भन्छु, इन्डिपेन्डेन्ट एक्सपर्टलाई उहाँहरूले कहिले युज गर्नुभएको छ? उहाँहरूको चाहिँ पार्टीका एक्सपर्टहरू त छन् होला, युज गर्नुभएको छ होला, तर उहाँहरू त भन्न सक्नुहुन्न। जे देख्नु भएको छ त्यो त भन्न सक्नुहुन्न नि उहाँहरू, किनभने त्यो भन्ने बित्तिकै त उहाँहरूको जुन अपर्च्युनिटीको लागि उहाँहरू पछि लाएर हिँड्नु भएको थियो त्यो अपर्च्युनिटी लस हुन्छ होइन। त्यसो भए हुनाले अलिकति इन्डिपेन्डेन्ट हिसाबले सोच्ने, देशको माया गर्ने होइन, त्यो सब्जेक्ट म्याटरमा चाहिँ पोख्त मान्छेहरूको टिमसँग सल्लाह लिने मेकानिजम खै, त्यो एक्सपर्टिज त युनिभर्सिटीमा हुन्छ। युनिभर्सिटीको कुन चाहिँ रिसर्च संस्थाले, कुन डिपार्टमेन्टले उहाँहरूलाई त्यस्तो किसिमको सुझाव दिइरहेछ सोध्नुहोस् बरु सरकारी मान्छेहरूसँग। तर उहाँहरू नै सबै कुरो जान्ने भएपछि त हामीले भनेर त केही भन्ने कुरो भएन। लाखे नाति हौ, नाति हौ बाजे कता हिँडेको गजबको भएर, अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो, त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स।
रङ्गीन तथा आकर्षक डिजाइन, खिया नलाग्ने, काठभन्दा आधा सस्तो, पानी पर्दा आवाज नआउने, तातो रोक्ने, 25 वर्षको वारेन्टीका साथ UPVC रुफिङ सिट तथा झ्याल र ढोकाहरू। क्षमादेवी बिल्डिङ मटेरियल्स पाली। सम्पर्क 66 33 306 98 511 81 249 98 511 81 254। काठमाडौँबाट भक्तपुर जाँदा कौशलटार बस स्टपको रातो घर। भनेपछि केन्द्रीय सरकार जस्तै जस्तै पनि प्रदेश र स्थानीय सरकार हुने नै भइहाल्यो हैन। विज्ञको सुझाव पनि लिँदैन, केही पनि गर्दैन, अनि आफूलाई जे मन लाग्छ त्यही गरिरहेछ। विशेष गरी अझ यहाँ के पनि उठ्छ भने भू बनौट त्यस्तो छ, त्यसपछि जथाभावी डोजर चलाइएको छ, कुनै मापदण्ड छैन। अझ अहिले त त्यो हजुरले अघि जुन अलि रिक्स एरिया भन्नुभयो त्यो ठाउँमा त सबभन्दा धेरै हाइड्रो जलविद्युत परियोजनाहरू चलिरहेछन्। के यसको पनि असर छ भनेर हामीले भन्न सक्छौँ? हाइड्रोले पनि के गर्नु पऱ्यो भनेदेखि आफ्नो स्ट्रक्चरहरू आफूले बनाएका स्ट्रक्चरहरूबाट जनतालाई दुःख नहुने, त्यहाँबाट धेरै सेडिमेन्ट ननिस्कने, त्यसको कारणले गर्दा फ्लड ठुलो नभन्ने, त्यस्ता किसिमका चाहिँ त्यो विद्युतले पनि सोच्नु पर्यो हैन। र त्योबाट आएको चाहिँ वातावरण सुधारमा आएको पैसा वातावरण सुधारमै खर्च गर्नु पर्यो हैन। डेभलपमेन्ट वर्कहरू, सस्टेनेबल डेभलपमेन्टमा, अनि त्यहाँबाट पूर्व अनुमानमा जसरी भोटेकोसीले खर्च गरिरहेको थियो त्यस्तै किसिमको सबैले खर्च गर्यो भने त त्यहाँ त त्यो वातावरण चाहिँ संरक्षण गर्नलाई, त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई पैसा त त्यो स्थानीय सरकारले त्यहीँबाट आउँछ। अच्छा, यो समस्याहरू धेरै देखियो, व्यवस्थापनको पनि समस्या देखियो। मुख्य गरी अब हाम्रो भूगोलै त्यस्तो छ, अब त्यसलाई भूगोलै चेन्ज गर्न त सकिएन। मुख्य गरी यो बस्ती व्यवस्थापनको लागि चाहिँ के उपाय अपनाउन सकिन्छ? अलिकति अब जो त बस्ती बसिसकेको छ अब त्यसलाई के उपायले चाहिँ त्यसलाई कम क्षति गराउनको लागि? वर्षेनी त अब तपाईँ 6-7 वर्ष त भयो लगातार यो करिडोरमा त क्षति भएकै छ। त्यसलाई बस्ती व्यवस्थापनको लागि चाहिँ के उपाय हुन सक्छ? बाटोको एलाइनमेन्ट कहाँबाट लैजाने, बाटो कहाँबाट लैजाने, सडक हैन, कहाँ पुल हाल्ने। अब पुल हालेपछि र एउटा सडकमा अर्को सडक आएर जोडिएपछि त्यो नोड पोइन्टमा बस्ती तपाईँले छेके पनि उ गरे पनि त्यहाँ बसिहाल्छ। जस्तो तपाईँ खाडी चौरमा चाहिँ त्यो सुनकोसीको किनारको तल पानीकै ठाउँबाट जग उठाएर माथि ल्याएछ। अब त्यो खाडी चौरको पुल चाहिँ कि चाहिँ लामो साँगुमा माथि लैदिएको भए अलिकति स्पेस थियो, त्यहाँ बजार विकास भए पनि त्यो बजार चाहिँ सुरक्षित हुन्थ्यो हैन। कि अलिकति तल अँधेरीमा ल्याएर चाहिँ त्यहाँ पुल हालिदिएको भए चाहिँ त्यहाँ पनि फराकिलो ठाउँ थियो, त्यहाँ बस्ती विकास हुन्थ्यो। किनभने जिरी लामोसाङ्गुबाट आउने मान्छेहरू भात खुवाउने ठाउँ त खाडी चौर हो। त्यो खाडी चौरको सट्टा अँधेरी र चाहिँ लामोसाङ्गु हुन्थ्यो हैन। त्यो खाडी चौर जस्तो एकदम चाहिँ जोखिममा त बस्दैन। अब त्यो खोलामा चाहिँ अब माथि हिमतालहरू छन्, त्यहाँ चाहिँ 2टा हिमताल त एकदम जोखिममा छन्, जुन बेला पनि फुट्न सक्छ। अस्ति त अलि सानो फुट्या थियो र उपल्लो भोटेकोसीको पावर हाउससम्म मात्रै क्षति गर्यो। सन् 1981 मा त तपाईँको चाहिँ त्यो सुनकोसीसम्मै खतम गराएको थियो हैन। अब खाडी चौरमा त पुगेन, तर अलिकति माथिसम्म। अब त्यो ठुलो भएर आयो भनेदेखि खाडी चौरै जान सक्छ। बाटोहरूको विकास गर्दाखेरि पनि बस्तीहरू कहाँ हुनसक्छ, कहाँ राख्न सकिन्छ भनेर त्यो चाहिँ सरकारले, स्थानीय सरकारले माथि अब चाहिँ के भनेदेखि फेडरलले चाहिँ हाइवे हो भने ती कुराहरू चाहिँ पहिले बाटोको एलाइनमेन्ट फिक्स गर्दा पनि एउटा प्लानिङ हुनु पर्यो, बस्तीको प्लानिङ। भू उपयोगमा यो ठाउँमा बस्ती राख्न हुन्छ, यो ठाउँमा हुँदैन, यो ठाउँमा कृषि गर्न हुन्छ, यो ठाउँमा हुँदैन भनेर चाहिँ जुन चाहिँ के भनेदेखि नक्साङ्कन गरेर एउटा नीति बनाइन्छ, कोडहरू बनाइन्छ र बिल्डिङको चाहिँ स्ट्यान्डर्डहरू पनि बनाउँछ हैन। त्यो किसिमको चाहिँ योजना चाहिँ अब स्थानीय सरकारले गर्ने र ब्याकअप चाहिँ टेक्निकल ब्याकअप चाहिँ फेडरल र प्रान्तीय सरकारले, यिनीहरूले चाहिँ प्रान्तीय सरकारमा पनि अब क्यापेबिलिटी इन्हान्स गर्न सक्छ। अहिले त केन्द्रमा मात्रै छ, केन्द्रले चाहिँ उनीहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने सहयोग चाहिँ गर्नु पर्यो। टुपो सर्वेले, डिपार्टमेन्टले चाहिँ हरेक गाविसको यो भू उपयोग यो ठाउँमा खेती गर, यो ठाउँमा बागवानी गर भनेर बनाइसकेको छ। तर त्यो प्र्याक्टिकल्ली कस्तो छ भनेर टेस्ट चाहिँ भएको छैन। उनीहरू लोकल मान्छेसँग बसेर केही नि काम गरेको छैन, उनीहरूले टेक्निकल्ली निकालेको छ हैन। त्यो टेक्निकल्ली निकालेको नक्सालाई लिएर गएर चाहिँ स्थानीय मान्छेहरूको चाहिँ उनीहरूको अनुभवमा त्यसलाई अलिकति मोडिफाई गरेर त्यो नक्सालाई चाहिँ इम्प्रुभ गरेर नीति बनाएर त्यो नीतिलाई कार्यान्वयन गर्नुपर्छ। अनि बल्ल व्यवस्थित बस्ती पनि व्यवस्थित हुन्छ, इन्फ्रास्ट्रक्चर पनि यो
पूर्वाधारहरू पनि व्यवस्थित हुन्छन्। नभयो भनेदेखि यो हचुवाको हिसाबमा चाहिँ गरेपछि अब वस्तु होइन कि यहाँबाट सडक लग्यो भने केमा चाहिँ फरक आउन सक्छ भनेर पहिला सडकको प्लान गर्दाखेरि हुनुपर्ने। अब अहिले त जम्मै इन्जिनियरै डोजर ड्राइभर इन्जिनियर भएको भएर यहाँ समस्या त अब यसलाई कसरी व्यवस्थित गर्ने भन्ने त ठुलो समस्या छ। समस्या धेरै ठुलो त होइन, तर हाम्रो चाहिँ थिङ्किङ त्यतातिर गएन। एउटा विज्ञको आँखाले हेर्नुपर्दा मान्छेले प्रकृतिलाई पनि चुनौती दिइरहेछन्। अब नबस् भन्ने ठाउँमा नि बसिरहेछन्, अघि भनिहाल्नुभयो त्यो सरकारले नि गर्न सके। यो दोषी चाहिँ को देखिन्छ? एउटा विज्ञको आँखाले हेर्नुपर्दा क्षति त भइरहेछ नि, वर्षेनी क्षति भइरहेछ। अब त्यो ठाउँमा बस्न हुँदैन भनेर विज्ञले पनि सुझाव दिएको छ, अनि सरकारले त्यो नीति पनि लागू गर्दैन। यो बढी दोषी चाहिँ को हो? यो विज्ञको आँखाले के यस्तो छ कि विज्ञको आँखाले के भने प्रकृतिलाई चाहिँ मान्छेले कन्ट्रोल गर्न सक्दैन। धेरै मान्छेले सक्छ त भन्छ होइन। तपाईँको म भन्छु, मैले पढाउँदा पनि भन्थेँ माउन्ट एभरेस्टको टुप्पामा म धान फलाउन सक्छु। तपाईँ ग्रिन हाउस गराएर फलाउनु न धान, तर त्यसको कस्ट कति हुन्छ? पोसिबिलिटी चाहिँ छ, फिजिबिलिटी छैन होइन। त्यसो भए हुनाले नेचरलाई नै हामी चाहिँ के भनेदेखि जित्छौँ। कोभिडको देखिहाल्नुभयो, अमेरिका जस्तो त्यस्तो ठाउँमा त कसले चाहिँ जित्न सकेर होइन। त्यसो भए हुनाले त्यो नेचरको चाहिँ प्रकृतिलाई बुझेर भने प्रकृतिलाई भनौँ त्यसको विशेषतालाई बुझेर हामीले चाहिँ आफूलाई एडप्टेसन गर्ने हो क्या। त्यो अनुकूलन बनाउने हो। मान्छेले अनुकूलन गरेर बस्ने हो। सबैले त्यही अनुकूलन त हो नि। पाखी ओढेर भए पनि माथि हिममा गएर मान्छे बस्यो, अनुकूलन त हो नि होइन। पाखी ओढ्नु पऱ्यो, किन जाडो भयो पाखी ओढ्नु पऱ्यो होइन। त्यस्तै गरेर अनुकूलनको चाहिँ मान्छेले चाहिँ कसरी चाहिँ हामीले कहाँ बस्यो भने त्यहाँ हामी चाहिँ सुरक्षित बन्न सक्छौँ भन्ने किसिमबाट मान्छेले त्यसलाई चाहिँ एडप्ट गर्नु पऱ्यो होइन। त्यो भयो हुनाले मुख्य कुरो त्यो जनताहरू नै एवेयर हुनु पऱ्यो। मान्छेलाई चाहिँ के भनेदेखि जम्मै ठाउँमा चाहिँ स्लोपमा पहिरो जाने चाहिँ चान्स छ। त्यो जम्मै मान्छेलाई तिमीहरू यो स्लोपै छोडेर अन्त गएर बस भनेर पनि सम्भव छैन। नेपालमा ठाउँमै छैन कहाँ लगेर राख्ने होइन। गर्न त गरे अब पहिला चाहिँ के भनेदेखि तपाईँको चाहिँ यो 18 सालतिर चाहिँ आएको बाढी पहिरो आएपछि सबैलाई तराईमा लगेर राख्यो। तराईमा जग्गा थियो त्यो बेलामा, अहिले छैन होइन। अब त छैन, कोही लाने सम्भावनै छैन। त्यसो भए हुनाले त्यहीँ जे छ त्यसबाट सुरक्षित ठाउँमा बस्ने। यदि चाहिँ त्यसलाई चाहिँ अलिकति डेन्जर छ भने अनि आफू चाहिँ एकदम प्रिकसन भएर कसरी बच्ने त त्यो बेलामा त्यो इभेन्ट आइहाल्यो भने होइन। र त्यो इभेन्ट आएपछि कहाँ गएर बस्ने के गर्ने त्यस्ता किसिमका योजनाहरू बनाउनु पर्यो। अब त्यति हो उपाय चाहिँ होइन। नत्र प्रकृतिलाई नै हामी चाहिँ जित्छौँ भनेर त अब गाह्रो छ त्यो चाहिँ। हामी अन्त्यमा छौँ। अब विशेष गरी अब यो बाढी पहिरोको मौसम पनि छ। तपाईँ एउटा त्यही क्षेत्रको विज्ञ, एउटा भूगोलको विज्ञ पनि हुनुहुन्छ। यी बाढी पहिरो विशेष गरी अहिले सिन्धुपाल्चोकलाई भनौँ बढी महामारी मतलब त्यसले असर गरिरहेको छ। के सुझाव छ अन्त्यमा? यसो जनताहरूलाई एउटा सुझाव। आफ्नो विवेकलाई प्रयोग गरौँ। अब यो विशेष गरेर घरहरू र चाहिँ मानिसको चाहिँ क्षति हुने हुनाले आफूले घर बनाउँदाखेरि, घडेरी किन्दाखेरि, त्यो साइट हेर्दाखेरि चाहिँ सकेसम्म सुरक्षित ठाउँमा यो एरिया कहिले के भएको थियो, कसो भएको थियो एउटा इतिहास हेरेर त्यस्तो हिसाबले चाहिँ अनि त्यहाँ त्यो अलिकति सुरक्षित ठाउँमा बस्ती चाहिँ विकास गरौँ। त्यो भयो भने कमसेकम घरको क्षति चाहिँ कम हुन्छ र मान्छेलाई पनि मान्छे मर्ने सम्भावना पनि कम हुन्छ। त्यो बाहेक अरू कुनै उपाय छैन। जहाँ मन लाग्यो त्यहीँ गएर बस्दिने, रिस्की ठाउँमा गएर बस्दिने होइन। अनि आएर चाहिँ खतम हुने हिसाबले चाहिँ त्यो चाहिँ गर्न भएन। अब त्यो अहिले यसो हेर्दा चाहिँ यति स्टिप स्लोप छ त्यहाँ कि माथि ढुङ्गा चाहिँ यसो उक्कियो भने पनि यो चाहिँ तपाईँको चैत वैशाखमा पनि हावाले पनि ढुङ्गा झारेर घरमा लाग्ला जस्तो छ। यो रकफल भनेर भन्छ हाम्रो चाहिँ उसमा चाहिँ होइन, चट्टान खस्ने। चट्टान खस्ने ठाउँमा गएर बसेपछि चट्टान चाहिँ के भनेदेखि अब प्रकृति रूपले टुक्रिन्छ, त्यो टेम्परेचर चाहिँ घटबड हुन्छ, प्रकृति अनि प्रेसिपिटेसन हुन्छ, टुक्रिन्छ अनि खस्छ होइन। यी कुराहरूमा चाहिँ अब मान्छेलाई ज्ञान नभएको चाहिँ होइन मेरो विचारमा, तर टाइममा त्यो ज्ञानलाई रिकल गरेर अनि त्यसलाई युज गर्ने चाहिँ बानी भएन। त्यो बानी बसालौँ भन्छु म। व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, धन्यवाद। हस्, धन्यवाद। मेरो अनुभव, सानो अनुभव बाँड्ने मौका दिनुभयो। यो सँगै आजको कार्यक्रम यहीँ सम्पन्न हुन्छ।
तपाईँका वरपर भएका विविध सामग्री हाम्रो लागि कार्यक्रम बन्न सक्छन्। कृपया सम्पर्क गर्नुहोला। सगरमाथा टेलिभिजनमा हरेक शुक्रबार साँझ 6:30 बजे र शनिबार अपराह्न 4:30 बजे प्रसारण हुने यो कार्यक्रम सिन्धुखबर.com को युट्युब च्यानलमा पनि हेर्न सकिनेछ। यति भन्छौँ, बिदा माग्छौँ, नमस्कार।